अध्याय अर्जुन विषाद योग, दोस्रो अध्याय सांख्य योग, तेस्रो अध्याय कर्मयोग भाग, चौथो अध्याय ज्ञान कर्म संन्यास योग, पाँचौं अध्याय कर्म संन्यास योग, छैठौं अध्याय आत्म संयोग योग, सातौं अध्याय ज्ञान विज्ञान योग, आठौं अध्याय अक्षर वर्म योग, नौं अध्याय राज विद्या राजगुह्य योग, दसौं अध्याय विभूति योग, 11वां अध्याय विश्वरूप दर्शन योग, 12वां अध्याय भक्ति योग, 13वां अध्याय क्षेत्र क्षेत्रज्ञ विभाग योग, 14वां अध्याय गुणत्रय विभाग योग, 15वां अध्याय पुरुषोत्तम योग, 16वां अध्याय दैवासुर संपद विभाग योग, 17वां अध्याय श्रद्धात्रय विभाग योग, 18वां अध्याय मोक्ष सन्यास योग। तर तिमीले यो अहिले सुनिरहेको माथिको विषय भीष्म पर्वलाई लेख्नुभन्दा पहिले नै मैले अहिले दिइसकेको ज्ञानको महत्त्वको बारेमा लेख्दै भगवान श्रीकृष्णले भन्नुभयो। अर्जुनले सोध्नुभयो, सञ्जय र धृतराष्ट्रले भन्नुभयो भन्ने शब्दलाई प्रयोग गरेर आफ्नो तर्फबाट भीष्म पर्व अर्थात् श्रीमद् भगवत गीताको महत्त्वको बारेमा लेख्नु, अघि बढ्ने मनुष्यले सजिलोसँग बुझ्न सकुन्। तिमीले भन्ने त्यस वचनमा कुनै शङ्का नहोस्। भन्नको लागि त्यो कार्य गर्नु, आफूले बुझेको ज्ञानलाई आफूमा ग्रहण गरेर कर्म गर्ने र यो ज्ञानलाई सम्पूर्ण मनुष्यलाई प्रदान गर्नको लागि भन्नु, अर्थात् आफूले पनि जान्नु र अरूलाई पनि सिकाउनु भनेर तिमीले मेरो भनाइलाई लेख्नुभन्दा पहिले श्रीमद् भगवत गीतामा यी विषयलाई जोड्नु पर्नेछ। ती विषयहरू हुन् श्रीमद् भगवत गीताको विषयमा जान्न योग्य विचार, श्रीमद् भगवत गीता महात्म्य, श्रीमद् भगवत गीताको अनुसन्धान, श्रीमद् भगवत गीतामा भगवान श्रीकृष्णको नामको अर्थ, श्रीमद् भगवत गीतामा अर्जुनको नामको अर्थ। श्रीमद् भगवत गीताको पूरा संस्करण सम्पन्न गरेपछि मेरो माध्यम अर्जुन महाभारत नामको संहार गर्नको लागि तयार हुनेछ। त्यही मेरो माध्यमबाट मैले मेरो शक्ति विग्रहको शक्तिको माध्यमबाट एक भयानक संहार गर्नेछु, जुन संहारबाट मैले आफ्ना कैयौं भक्तलाई उसको कर्मको कर्मफल मोक्ष दिनेछु भने पाप कर्म गर्ने मनुष्यलाई उसको कर्म अनुसार कर्मको कर्मफल प्रदान गर्नेछु। कर्मफल बाँकी रहेका जुन भक्त छन् तिनलाई आफ्नो जीवन आफ्नो तरिकाले स्वतन्त्र भएर जिउन सक्ने वातावरण बनाउनेछु। त्यसका लागि मेरा 5 माध्यमलाई लडाईँमा केही हुन दिने छैन। ती 5 सबैको रक्षा मैले मेरो शक्तिद्वारा नै गरेको हुनेछु। ती सबै सुरक्षित रहनेछन्। आफ्नो गरेको कर्म र सञ्चित कर्मको कर्मफल र अहिले गरेको कर्मको कर्मफललाई प्राप्त गरेर भोग गर्नेछन्। महाभारत संहारको लागि बनाइएको मेरा 5 माध्यम मध्येको एक माध्यम अर्जुनको सन्ततिबाट नै फेरि भारतवर्षको राजा हुनेछ। त्यो राज धार्मिक र कर्तव्यपरायण हुनेछ। उसको राज्यमा पूर्ण रूपले धर्मको संस्थापना हुनेछ। त्यही धार्मिक राजा महाभारतको लागि बनेको मेरो माध्यम अर्जुन सुभद्रा पुत्र अभिमन्यु उत्तराको पुत्र हुनेछ। अभिमन्यु उत्तरा पुत्रको नाम परीक्षित हुनेछ। परीक्षित अर्थात् सत्यको रक्षक भनेर पुकार हुनेछ। त्यस सत्यको रक्षक भनेर पुकार हुने नाम ग्रहण भएको राजा परीक्षितले आफ्नो राज्यमा स्वर्गको अनुभूति हुने व्यवस्था सम्मको राज्यमा व्यवस्थामा गरेका हुनेछन्। परिवर्तन संसारको नियम हो। त्यही नियम अनुसार समयको चक्र पनि घुमिरहेको हुन्छ। त्यही चक्रमा राजा परीक्षितको भेट समयको व्यवस्था कलियुगसँग हुनेछ। कलियुगको भेट नै राजा परीक्षितको अन्त्य हुने विधान लिएर आएको हुनेछ। राजा परीक्षितको कार्यकालसम्म भारतवर्षमा कलियुगको कुनै प्रभाव नपर्ने, कलियुग शान्त रहने। तर राजा परीक्षितको अन्त्यपछि भने भारतवर्षमा कलियुगले आफ्नो उपस्थिति देखाउने सहमतिमा कलियुग शान्त हुनेछ र आफू स्थिर भएर रहने ठाउँ माग्नेछ। जुन जुवा घर रक्सी लगायतका विभिन्न मदिरा जन्ने ठाउँमा बस्न कलियुगलाई अनुमति मिल्नेछ। सुनमा बस्ने ठाउँ मिलेको हुनाले र राजा परीक्षितको मुकुट सुनको हुनाले कलियुग त्यही मुकुटमा नै बस्नेछ। परीक्षितले कलियुगलाई सुनमा बस्न अनुमति दिएको कारणले कलियुगको गुण सुनमा परेको हुनेछ। कलियुगको गुण सुनमा परेको कारणले कलियुगले आफ्नो प्रभाव सुरुमा सुनबाट नै देखाउन सुरु गर्नेछ। कलियुगको गुणको असरको कारण राजा परीक्षितको सुनको मुकुट तातो हुनेछ। मुकुटको तापको कारण राजा परीक्षितको शिरमा दबाव पर्नेछ। शिरमा परेको दबावको कारण राजा परीक्षितको स्मरण क्षमतामा ह्रास हुनेछ। सीमाभन्दा अत्याधिक दबावको कारण शरीरमा पनि अत्याधिक प्यास उत्पन्न हुनेछ। मुकुटमा भएको सुनको तापको कारण राजा परीक्षितमा स्मरण क्षमता ह्रास भएसँगै प्यास र अहङ्कार उत्पन्न हुनेछ। त्यही प्यासबाट उत्पन्न भएको अहङ्कारको कारण राजा परीक्षितले जीवनको अन्तिम सत्य मृत्युलाई प्राप्त गर्नेछन्।